नमस्कार। हामीले लेथ मेसिन भनेको के हो भन्ने बारेमा छोटो चर्चा गरिसकेका छौँ। लेथ मेसिन मेसिन बनाउने मेसिन हो, यो त हामीले जानिसक्यौँ। अब लागौँ लेथ मेसिनका मुख्य भागहरूतर्फ। मुख्य भागहरूको बारेमा बताउनु पर्दा पहिलो छ बेड। यो लेथ मेसिनको फाउन्डेसन हो, मुख्य आधार हो। यो कास्ट आइरनबाट बनेको हुन्छ। यसले मेसिन अपरेसन गर्दाखेरि उत्पन्न हुने भाइब्रेसनलाई सोच्ने काम गर्छ र मेसिनमा अन्य पार्टहरूलाई अड्याउने सपोर्ट दिने काम गर्छ। यसमा हेड स्टक, टेल स्टक, ग्यारेज लगायतका भागहरू हुन्छन्।